आसन्न निर्वाचनका लागि निर्वाचन आयोगले आचार संहिता लागू गरिसकेको छ। मङ्सिर 4 गते तोकिएको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि आयोगले जारी गरेको आचार संहितामा प्रधानमन्त्री, मन्त्रीदेखि मुख्यमन्त्री र प्रदेशका मन्त्रीसम्मले आफ्नो भन्दा बाहेकका क्षेत्रमा चुनाव प्रचार प्रसार गर्न पाउँदैनन्। यी बाहेक प्रचारको समय पनि तोकिएको छ। आचार संहिता जारी भएपछि सत्तारूढ दलहरूका केही नेताहरूले नै आयोगप्रति सार्वजनिक असन्तुष्टि प्रकट गरेका छन्। तर निर्वाचनलाई निष्पक्ष र धाँधली रहित बनाउन दलहरूकै सहमतिमा आचार संहिता जारी गरेको आयोगको दावी छ। आयोगले विभिन्न आचार संहिता तोके पनि त्यस विपरीतका काम निरन्तर हुँदै आएका छन्। आचार संहिताका कतिपय प्रावधान समानुपातिकतर्फ बन्द सूची बुझाइसकेको मितिदेखि नै लागू भएका थिए। तर त्यसको व्यवस्था गर्दै प्रदेश सभाको अधिवेशन अन्त्य भइसक्दा समेत केही प्रदेश सरकारले अध्यादेश ल्याएका छन्। कतिसम्म भने समानुपातिकतर्फको बन्द सूची पेश भइसक्दा अर्थ मन्त्रालयले 45 अर्ब रुपियाँ रकमान्तर र निकास गर्यो। सरकारले आचार संहिता उल्लङ्घन गरेकोमा एमाले भने विरोध गरेको छ। नेकपा एमाले हिजो पनि दृढ थियो, आज पनि दृढ छ, तर एमाले चाहिँ मानिदिनुपर्ने, अरूले चाहिँ उल्लङ्घन गर्नुपर्ने तहमा भयो भनेदेखि एमाले पनि यसलाई पुनर्विचार गर्नुपर्ने हुन्छ। निर्वाचनलाई स्वस्थ बनाउनको लागि, निष्पक्ष बनाउनको लागि सबभन्दा पहिला सरकारले आचार संहितालाई कार्यान्वयनमा उतार्नु पर्यो र सत्तामा रहेका दलले त्यसलाई व्यवहारमा उतार्नु पर्यो। हामी त प्रतिपक्षमा रहेका दलहरू हौँ, हामी त स्वयंकै आचार संहिताको पक्षमा छौँ, हामी यो कुरालाई कार्यान्वयन गर्नेको लाग्छौँ, व्यवहारमा पनि हिजो गरेका थियौँ, आज पनि गर्छौँ। विगतमा भन्दा यसपटक आयोगले आचार संहितामा केही थप कडाई गरेको छ। आयोगले लागू गरेको आचार संहितामा प्रधानमन्त्री, मुख्यमन्त्री र मन्त्रीहरू आफ्नो बाहेक अरू निर्वाचन क्षेत्रमा चुनावी प्रचारमा जान त पाउनेछन्, तर उनीहरूले सरकारी सेवा सुविधा भने प्रयोग गर्न पाउने छैनन्। स्थानीय तहका पदाधिकारी र कार्यपालिका सदस्यलाई चुनावी प्रचारमा जान रोक लगाइएको छ। दल तथा उम्मेद्वारले चुनावी आमसभा तथा भेटघाट घर दैलो गर्दा पार्टीको झण्डा बढीमा 10 वटा मात्र प्रयोग गर्न पाउनेछन्। राष्ट्रिय झण्डाको प्रयोग गर्न रोक लगाइएको छ। त्यसै गरी राजनीतिक दल तथा उम्मेद्वारहरूको निर्वाचन चिन्ह अङ्कित टोपी, टी सर्ट, ज्याकेट, झण्डा, स्टिकर लगायतका कुनै पनि निर्वाचन सामग्री उत्पादन, बिक्री, वितरण तथा प्रयोग गर्न रोक लगाइएको छ। आयोगले आचार संहिता पालनामा भने दलहरूको खासै ध्यान जान नसकेको कानुनका जानकारहरू बताउँछन्। निर्वाचन आयोगको प्रमुख आयुक्त आयुक्तज्यूहरूले स्थानीय तहको निर्वाचनमा जुन हिसाबमा आफ्नो क्षमता देखाउनु भयो त्यो क्षमता चाहिँ अहिलेको सङ्घ र प्रदेश निर्वाचन देखाउनुहुनेछ र आचार संहिता पूरा रूपमा कार्यान्वयन गराउनुहुनेछ र खर्चको सङ्ख्या घट्नेछ र जसले गर्दाखेरि चाहिँ जो निर्वाचित भएर आउनुपर्ने व्यक्ति हो उहाँहरू नै निर्वाचित भएर आउने अवस्था सिर्जना गर्छ भन्ने मलाई लाग्छ। आचार संहिता उल्लङ्घन गर्नेलाई आयोगले पत्र काट्ने र सचेत गराउने बाहेक अन्य कारवाही गर्न सकेको छैन। विगतका निर्वाचनमा राजनीतिक दलहरू आचार संहिता पालनामा इमान्दार देखिएका छैनन्। यसपटक आयोगले केही प्रावधान परिमार्जन गरेर लागू त गरेको छ, तर कार्यान्वयनमा ल्याउन भने त्यति सहज छैन। माउन्टेन टेलिभिजन HD का लागि बटुकराज गिरीको रिपोर्ट।